नमस्कार, म गुणराज पौडेल। आज यहाँ समक्ष मैं थोत्रा खेर गएका डेड स्पायर पेपरहरुबाट बनेको यो एउटा बाँसुरी यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। हेर्नुस् त, नेपालमा बनेको नयाँ किसिमको बाँसुरी, जुन बाँसुरी दुवैपट्टि साइडबाट बजाउन मिल्दछ, यो यतापट्टिबाट पनि दुवै साइडबाट बजाउन मिल्दछ। त्यसैले यस्ता चिजहरूको संरक्षण गर्नु राज्यको जिम्मेवारी हुन आउँछ र हामी सबैको साझा कर्तव्य पनि हुन आउँछ जस्तो मलाई लाग्दछ। यो एउटा हामी सबै नेपालीको खुसी र गौरवको कुरा पनि हो जस्तो मलाई लाग्दछ। हेरौँ यो बाँसुरी कसरी बज्दछ। अब यतापट्टिबाट बजाउँ, जुन अघि हामीले यतापट्टिबाट बजाएका थियौँ, अब यतापट्टिबाट पनि बजाउँ। अब यतापट्टिबाट पनि बजायौँ, यतापट्टिबाट पनि बजायौँ। अब यसलाई उल्टो बनाएर हेरौँ, यतापट्टिबाट पनि बजाउँ। यो यसको मुख यहाँबाट बन्द छ, यसको मुख पनि यहाँबाट बन्द छ, तर यतापट्टिबाट पनि बजाउन मिल्दछ, यतापट्टिबाट पनि बजाउन मिल्दछ। मुख दुवैतिर बन्द छ, यहाँहरूले देखिरहनु भएको छ। अब यतापट्टिबाट पनि बजाउन मिल्दछ, यतापट्टिबाट पनि बजाउन मिल्दछ। हेर्नुहोस् त, यस्ता किसिमका बाँसुरीहरू पनि नेपालमा बन्न सक्दा रहेछन्। तर के गर्ने मित्र, दुर्भाग्य र दुःखको कुरा भन्नुपर्दछ, कसैको सहयोग छैन, राख्ने ठाउँ गतिलो छैन, लगानी छैन, तर पनि आफ्नो राष्ट्रको हितको लागि केही गरेर मरौँ भन्ने सोच मनमा आउँदा मैले भर सम्भवत प्रयास गरिरहेको छु। हेरौँ कतिसम्म सक्दछु, म त्यतिसम्म राष्ट्रहितको लागि काम गरिरहनेछु। अब हेरौँ अर्को पनि बाँसुरी छ मित्र, यहाँहरूलाई कस्तो लाग्यो मित्र? यो हामी नेपालीहरूको गौरवको कुरा हो, खुसीको कुरा हो जस्तो मलाई लाग्दछ मित्र। त्यसैले मेरो यो युट्युब च्यानल कागजका मूर्तिकार गुणराज पौडेललाई माया गरिदिनु होला। यहाँहरूको माया नै मेरो मार्गदर्शन हो, त्यसैले सब्सक्राइब गर्न नभुल्नु होला। अब अरू त म के भनौँ मित्र, यहाँहरूबाट जे जस्तो सहयोग हुन्छ, जे जस्तो जुन सक्नुहुन्छ त्यस्तै गर्ने हो, हामी सबैले सक्दो सहयोग नै गर्ने हो। त्यसैले सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। यो हेर्नुहोस् त मित्र, यो प्वाल छ यहाँ बजाउने, यो पनि यहाँ प्वाल छ, दुईपट्टि छ, यसको पनि यहाँ मुख बन्द छ, यसको पनि यहाँ मुख बन्द छ, तर पनि यो बज्दछ। हुन त मित्र, भर्खरै यो बाँसुरीको जन्म भयो, नयाँ किसिमको बाँसुरी जुन दुवैपट्टि साइडबाट बजाउन मिल्ने।
अब यसलाई बजार व्यवस्थापन गर्न सके एउटा राष्ट्रको लागि पनि राम्रो हुने थियो जस्तो मलाई लाग्दछ। बजियो यो बाँसुरी बजाउँदा चाहिँ मित्र यो चाहिँ जुन ओठ बिचमा हुनुपर्छ नत्र ब्यालेन्स आउट भएपछि कम बज्छ कि बढी बज्छ कि अर्कै स्वर आउँछ। त्यसैले यो अहिले यो ब्यालेन्स अलिकति कम भयो यसरी अब यतापट्टिबाट हेरौँ पालहरू छन् यो छवटा पाल बन्द भएपछि पनि मजाले बज्नुपर्छ। यो छवटा पाल मैले बन्द गरेको छु हेर्नुहोस् यो तिनवटा यो तिनवटा अब यतापट्टि पनि जाउँ यो तिनवटा यो तिनवटा देख्नुभयो यहाँहरूले कस्तो लाग्यो त मित्र। अब बाँसुरी फेरि प्रत्येक स्केल स्केल अनुसारको हुन्छ। घोरी बाँसुरीहरू पनि छन् ठुला ठुला सानसाना बाँसुरीहरू पनि छन् त्यसैले यसको स्केल हुन्छ। अब यो पनि दुवैपट्टि साइडबाट बज्छ यो अलिक तिखो बज्छ यहाँले देखिरहनु भएको छ प्वाल यसमा पनि छ यसमा पनि छ यता पनि प्वाल छ यता पनि प्वाल छ। अब यो बजाउँ है त यतापट्टिबाट बजाउँ है त भयो मित्र बाँसुरी कसरी बजिरहेको छ। अब नेपालमा यस्ता बाँसुरीहरूको जन्म भइसकेको छ र अब यस्ता चिजहरूलाई बजार व्यवस्थापन गर्न सकेमा हामी सबैको राम्रो हुने थियो। अब यो वाटरप्रुफ पनि भएको छ हल्का म यहाँहरूलाई गरेर देखाउने छु। अब राम्रो नराम्रो कस्तो भयो मित्र अब यो पहिलो प्रयास हो बाँसुरीको जन्म कागजबाट बनेको द्विमुखी बाँसुरीको जन्म नेपालमा भयो। अब यसलाई विकास गर्ने लानुपर्छ र बजार व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मनसाय रहेको छ। अब हेरौँ कहाँसम्म हुन्छ कतिसम्म सकिन्छ। अब यसलाई मैले यहाँभित्र हालेँ
यो एकपट्टि बाट यहाँहरुले देखिरहनु भएको छ मित्र हेर्नुस् त मित्र अब यताबाट हेरौँ पनि छवटा पाल थुन्दा बस्नुपर्छ देख्नुभयो छवटा पाल थुनेपछि यो पनि यताबाट पनि देखिरहनु भएको छ यहाँहरूले यताबाट पनि यो पनि अब यताबाट पनि छवटा पाल मैले थुनेको छु तिन तिन अब यो छवटा पाल मैले थुनेको छु तिन तिन मित्र यो बाँसुरी दुई साइडबाट बजाउन मिल्छ मित्र यताबाट पनि बजाउन मिल्छ र यताबाट पनि बजाउन मिल्छ
यताबाट पनि बजाउन मिल्छ र यताबाट पनि बजाउन मिल्छ, यताबाट पनि बजाउन मिल्छ र यताबाट पनि बजाउन मिल्छ। अब यताबाट पनि बजाउन मिल्छ र यताबाट पनि बजाउन, यो चारैपट्टिबाट बजाउन मिल्ने, यता पनि प्वाल बन्द छ, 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 यता पनि प्वाल बन्द छ। मित्र यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मेरो यो प्रयास र यो हामी नेपालीहरूको गौरव र खुसी यहाँहरूलाई पक्कै राम्रो लाग्यो होला। तर के गर्ने मित्र, कतैबाट केही सहयोग पाएदेखि यसलाई अझ अगाडि बढाउने मलाई सहयोग हुने थियो, त्यसैले मित्र हजुरहरूको सहयोग र साथ मलाई सधैँ चाहिन्छ र म राष्ट्रको लागि यस्तै यस्तै काम गरेर जिन्दगी बिताउन पाऊँ। यति भन्दै म कागजका मूर्तिकार गुणराज पौडेल यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार।